नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कांग्रेसको घोषणापत्रमाथि एमाले अध्यक्ष केपी ओलीको आरोपै आरोप। घोषणापत्रले कांग्रेसको हकीकत दर्शाएको टिप्पणी, कार्यकर्तालाई साह्रै भलादमी नहुन निर्देशन। स्थानीय निर्वाचनका लागि 1,47,274 जनाको उम्मेदवारी दर्ता। प्रमुखमा 3,430 र अध्यक्षमा 3,363 जनाको उम्मेदवारी। वाणिज्य बैङ्कको सङ्ख्या 15 सम्म झार्नुपर्ने नेपाल राष्ट्र बैङ्कको निष्कर्ष। नेपालमा अन्य बैङ्क तथा वित्तीय संस्था पनि सङ्ख्यात्मक रूपमा धेरै भएको उल्लेख। उत्तर कोरियाका नेता किम जोङ उन सैन्य परेडमा सहभागी। हाइपरसोनिक तथा पनडुब्बीबाट प्रहार गरिने ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रदर्शन। परमाणु अस्त्र कार्यक्रम अझै बलियो बनाउने घोषणा। र च्याम्पियन्स लिग सेमिफाइनल खेल आजदेखि सुरु हुँदै 2 लेगमा हुने सेमिफाइनल यसपटक इङ्ल्यान्ड भर्सेस स्पेन। आजको खेलमा म्यान्चेस्टर सिटीले रियल मड्रिडसँग प्रतिस्पर्धा गर्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले स्थानीय तहको निर्वाचनका लागि सार्वजनिक गरेको घोषणापत्रको आलोचना गरेका छन्। उनले घोषणापत्र राजनीतिक दस्तावेज नभएको समेत बताएका छन्। कांग्रेसको घोषणापत्र कुनै राजनीतिक दस्तावेज होइन, त्यसलाई राजनीतिक दस्तावेजको दर्ता दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मङ्गलबार मनमोहनको 23औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले भने, घोषणापत्रमा मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि नभएको ओलीको भनाइ छ। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्माजम्मी धारे हात लगाएको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि उनले भने। यस्तै अध्यक्ष ओलीले कांग्रेसको घोषणापत्रले पार्टीको हकीकत दर्शाएको पनि टिप्पणी गरे। जनताले उक्त घोषणापत्र नपढ्ने भन्दै आफ्ना कार्यकर्तालाई कांग्रेस चिन्हका लागि पढ्न निर्देशन गरे। उनले भने, कांग्रेसको घोषणापत्र जनताले त पढ्दैनन्, हामीले चाहिँ कांग्रेस चिन्हका लागि पढ्नुपर्छ। कांग्रेसको घोषणापत्र पढेर कांग्रेसको हकीकतको इन्जोय गर्नुहोस्। अध्यक्ष ओलीले कार्यकर्तालाई साह्रै भलादमी नहुन पनि निर्देशन दिएका छन्। गएको निर्वाचनमा भरतपुर महानगरपालिकाको घटनातर्फ सङ्केत गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले भने, साह्रै भलादमी हुने होइन, ठिक्क भलादमी हुने। कसैले न्याय मार्न खोज्यो भने जिउँदो भएर उभिनुहोस्। अध्यक्ष ओलीले आफ्ना आफन्तहरूलाई विभिन्न महानगरपालिकाका मेयर र उपमेयर बनाउन गठबन्धन गरिएको आरोप पनि लगाएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको असन्तुष्ट पक्षले स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनको विपक्षमा रहेका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला कञ्चन पक्षले विज्ञप्ति जारी गर्दै उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको हो। नेता बास्तोलाले एक विज्ञप्ति जारी गर्दै निर्देशन दिएका हुन्। कतिपय कमरेडहरूले विभिन्न पदहरूमा मनोनयन दर्ता गरेका समाचार सार्वजनिक रूपमा प्रकाशित भएकाले पार्टीको नीति अनुसरण गर्ने कमरेडहरूलाई नीति विपरीत देखिने उम्मेदवारीको मनोनयन फिर्ता लिनका लागि सचिवालय हार्दिक अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टीको 8औं केन्द्रीय समितिको 12औं बैठकले पार्टी दर्ता नगर्ने र चुनावमा भाग नलिने निर्णय गरेको थियो। रोल्पाका 10 पालिकामध्ये 9 पालिकामा सबै पदाधिकारी, वडा अध्यक्ष र सदस्यमा विप्लव समूहका नेताहरूले उम्मेदवारी दिएका छन्। लिबाङ नगरपालिकामा भने वडा नम्बर 10 को वडा अध्यक्षमा मात्रै उम्मेदवारी दिएका छन्। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कतिपय ठाउँमा एक्लै उम्मेदवारी दिएका छन् भने कतिपय ठाउँमा अन्य पार्टीसँग मिलेर उम्मेदवारी दिएका छन्। नेकपाभित्र महासचिव विप्लव, खड्गबहादुर विश्वकर्मा लगायत नेताहरू चुनावको पक्षमा थिए भने बास्तोला लगायतका नेताहरू विपक्षमा थिए। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नेहरूको पछिल्लो सूची प्राप्त भएको छ, जसअनुसार 1,47,274 जनाको मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगको प्रणालीमा अद्यावधिक भएको पछिल्लो सूची अनुसार प्रमुखमा 3,430 र अध्यक्षमा 3,363 जनाको मनोनयन दर्ता भएको छ। त्यस्तै उपप्रमुखमा 2097 र उपाध्यक्षमा 2382 जनाको मनोनयन दर्ता भएको छ।
त्यस्तै वडा अध्यक्षमा 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,849 र सदस्यमा 53,401 जनाको मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। वैशाख 14 र 15 गते मनोनयन जाँच तथा उजुरीमाथि जाँचबुझ र निर्णय दिने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन तथा वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। वैशाख 17 गते उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। सत्तारूढ गठबन्धनको दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले स्थानीय तह निर्वाचनका लागि गठबन्धनका दलहरूबाट आफूखुसी दिइएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताएका छन्। सत्तारूढ दलहरूबीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै गुरुङले त्यसलाई हटाउन सक्दो पहल र प्रयास भइरहेको बताए। मनोनयनमा परेकाहरूबाट पनि सहमतिमै उम्मेद्वार कायम गर्न सत्तारूढ दलहरूबीच समझदारी नजुटे पनि प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफू सचेत रहेको गुरुङको भनाइ छ। संवाद डबलीले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गुरुङले एमाले प्रतिगमनकारी पश्चगमनकारी कदम चालेकाले त्यसलाई रोक्न यथास्थितिवादी काङ्ग्रेससँग गठबन्धन बनाउनु परेको तर्क समेत गरे। अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हावी हुन नदिउँ, हैन, पक्षगामी प्रवृत्तिलाई हावी हुन नदिउँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहन्छ पालिका स्तरमा। तर यो सिस्टमलाई बथाबुङ पारेर जानुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ सकेसम्म पालिकाको निर्वाचनमा पनि यसलाई चाहिँ दुरुत्साहित गर्ने कोसिस गरौँ। त्यसो गर्न सक्यो भने चाहिँ देशको रक्षामा एउटा इँटा थप्ने काम हुन्छ, देशको स्वाधीनताको रक्षामा एउटा महत्त्वपूर्ण इँटा थप्ने काम हुन्छ र त्यहाँ मतलब यो सिस्टमलाई भताभुङ पार्न खोज्ने यो सिस्टमलाई डिटेल गर्न खोज्ने प्रकारको अराजक र अस्थिरता सृजना गर्न खोज्ने खालको चाहिँ चिन्तन प्रवृत्ति हावी भयो भने चाहिँ मुलुकको रक्षा गर्न बहुत कठिन हुनेवाला छ। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेका कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाए। उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा मुलुकमा आयातित वस्तुहरूमा लगानी गर्न बाध्य हुनुपर्ने अवस्था आएको गुरुङको भनाइ छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकको संख्या 15 सम्म झार्नुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय बैंकले एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै उक्त निष्कर्ष निकालेको हो। केन्द्रीय बैंकले गरेको अध्ययनले वाणिज्य बैंकको संख्या थोरैमा 11 र बढीमा 15 हुनुपर्ने राय सरकारवालाले दिएका छन्। समान अर्थतन्त्रको आकार, प्रति व्यक्ति आय र जनसङ्ख्या भएका मुलुकको तुलनामा नेपालमा वाणिज्य बैंकको संख्या निकै बढी भएको उक्त प्रतिवेदनले औल्याएको छ। केन्द्रीय बैंकको अध्ययन प्रतिवेदनले नेपालमा अन्य बैंक तथा वित्तीय संस्था पनि संख्यात्मक रूपमा धेरै भएको उल्लेख गरेको छ। यसैगरी केन्द्रीय बैंकले बैंकर तथा अर्थविज्ञबाट लिएको रायमा मर्जर नै बैंकको संख्या घटाउन उपयुक्त मानिएको छ। केन्द्रीय 140 बैंकर तथा 90 विज्ञलाई प्रभावशाली फारम भर्न लगाइएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्नो देशले परमाणु अस्त्रको संख्या बढाउने उद्घोष गरेका छन्। सोमबार राति आयोजित एउटा सैन्य परेडमा सम्बोधन गर्दै उनले आफ्नो परमाणु कार्यक्रम र अस्त्र भण्डार अझ बलियो बनाउने घोषणा गरेको बीबीसीले जनाएको छ। उत्तर कोरियाली सेनाको 90औं स्थापना दिवसको अवसरमा आयोजित उक्त परेडमा प्रतिबन्धित अन्तर्महादेशीय प्लास्टिक क्षेप्यास्त्र आइसिबिएम पनि प्रदर्शन गरिएको छ। गत मार्च महिनामा उत्तर कोरियाले सन् 2017 यता सबैभन्दा ठूलो आइसिबिएम परीक्षण गरेको थियो। अन्तर्राष्ट्रिय समुदायले उक्त परीक्षणको व्यापक आलोचना तथा निन्दा गरेको थियो। उक्त परीक्षणपछि संयुक्त राज्य अमेरिकाले उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध घोषणा गरेको थियो। परमाणु अस्त्र बोक्न सक्ने गरी बनाइएका ती क्षेप्यास्त्रको मार हान्न सक्ने क्षमता अमेरिकासम्म छ। सोमबारको परेडमा ध्वनिको गतिभन्दा तीव्र गतिमा प्रहार गरिने हाइपरसोनिक क्षेप्यास्त्र तथा पनडुब्बीबाट प्रहार गरिने ब्यालिस्टिक क्षेप्यास्त्रहरू पनि प्रदर्शन गरिएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
च्याम्पियन्स लिगका सेमिफाइनल खेल आजदेखि सुरु हुँदैछन्। 2 लेगमा हुने सेमिफाइनल यसपटक इङ्ल्यान्ड भर्सेस स्पेन भएको छ। इङ्ल्यान्डका म्यान्चेस्टर सिटी र लिभरपुलले अन्तिम 4मा स्थान बनाएका छन्। सिटीले मङ्गलबार राति स्पेनिस क्लब रियल मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। यता लिभरपुलले बुधबार राति स्पेनिस क्लब भिल्लारियलसँग प्रतिस्पर्धा गर्नेछ। मङ्गलबार राति सिटीले रियललाई घरमा आतिथ्यता प्रदान गर्नेछ। सिटी लगातार दोस्रो पटक प्रतियोगिताको फाइनल खेल्ने लक्ष्यमा छ। रियल भने पछिल्लो 4 सिजनमा पहिलो पटक फाइनल खेल्ने लक्ष्यमा छ। सिटी पहिलो उपाधि जित्ने अभियानमा छ। सिटीका प्रशिक्षक पेप ग्वार्डिओला रियल विरुद्ध च्याम्पियन्स लिगको नकआउट चरणमा जितको ह्याट्रिक पुरा गर्ने लक्ष्यमा हुनेछन्। ग्वार्डिओलाले यसअघि 2 पटक फरक टोलीको जिम्मेवारी सम्हाल्दै रियललाई च्याम्पियन्स लिगको नकआउट चरणमा हराएका थिए। सन् 2010-11 सिजनमा बार्सिलोनाको प्रशिक्षकको भूमिकामा ग्वार्डिओलाले रियललाई पराजित गरेका थिए। त्यसबेला बार्सिलोनाले सेमिफाइनलमा रियलमाथि 3-1 को समग्र जित हासिल गरेको थियो। सिटीका मुख्य प्रशिक्षक ग्वार्डिओलाले रियललाई हराउन र च्याम्पियन्स लिगको फाइनलमा पुग्न 2 उत्कृष्ट खेलको आवश्यकता भएको बताएका छन्। रियल भने प्रतियोगितामा सबैभन्दा धेरै उपाधि जित्ने टिम हो। रियलले 13 पटक उपाधि चुमिसकेको छ। रियलले इङ्ल्यान्डको टोली विरुद्ध पछिल्लो 6 अव्यय खेलमा 1 पटक मात्र जित हासिल गरेको छ। चेल्सीलाई क्वार्टर फाइनलको पहिलो लेगमा पराजित गर्दै रियलले बलियो सुरुवात गरेको थियो। त्यसो त हालसम्म कुनै पनि टोलीले च्याम्पियन्स लिगको नकआउट चरणमा 2 इङ्ग्लिस टोलीको घरेलु मैदानमा जित हासिल गरेको इतिहास छैन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेसको घोषणापत्रमाथि एमाले अध्यक्ष केपी ओलीको आरोपै आरोप। घोषणापत्रले काङ्ग्रेसको हकीकत दर्शाएको टिप्पणी, कार्यकर्तालाई साह्रै भलादमी नहुन निर्देशन। स्थानीय निर्वाचनका लागि 1,47,274 जनाको उम्मेदवारी दर्ता। प्रमुखमा 3,430 र अध्यक्षमा 3,363 जनाको उम्मेदवारी। वाणिज्य बैङ्कको सङ्ख्या 15सम्म झार्नुपर्ने नेपाल राष्ट्र बैङ्कको निष्कर्ष। नेपालमा अन्य बैङ्क तथा वित्तीय संस्था पनि सङ्ख्यात्मक रूपमा धेरै भएको उल्लेख। उत्तर कोरियाका नेता किम जोङ उन सैन्य परेडमा सहभागी। हाइपरसोनिक तथा पनडुब्बीबाट प्रहार गरिने ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रदर्शन। परमाणु अस्त्र कार्यक्रम अझै बलियो बनाउने घोषणा। र च्याम्पियन्स लिग सेमिफाइनल खेल आजदेखि सुरु हुँदै 2 लेगमा हुने सेमिफाइनल यसपटक इङ्ल्यान्ड भर्सेस स्पेन। आजको खेलमा म्यान्चेस्टर सिटीले रियल मड्रिडसँग प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।